के तपाईँको कान दुख्ने समस्या ENT डक्टर साहबलाई देखाएर पनि निको भएन, खाना खाँदाखेरि दुख्ने समस्या, केटिक केटिक आवाज आउने समस्या अझै छँदैछ, फिजियोथेरापी गरे पनि निको भएन, अनि घरमा यसलाई चाहिँ कसरी केयर गर्ने, जति गरे पनि निको भएन, कसरी निको पार्ने जान्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने यो पुरा भिडियो हेर्नुहोस् है त। नमस्ते, म डाक्टर मसोर ताजपुरे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल डक्टर्समा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँहरूले थम्बनेलमा हेरिसक्नु होला, यो TMJ प्रब्लम भयो भने चाहिँ घरमा कसरी केयर गर्ने होइन, अनि दाँतमा के समस्या भएर यस्तो हुनसक्छ र यसको ट्रिटमेन्ट के हो, यसको बारेमा म जानकारी दिनेछु। यदि तपाईँले टेम्परोमेन्डिबुलर जोइन्टको कजहरू अर्थात् कारणहरू के कारणले चाहिँ टेम्परोमेन्डिबुलर जोइन्टमा समस्या हुन्छ यसको बारेमा जानकारी जान्न चाहनुहुन्छ अथवा थाहा छैन भने चाहिँ त्यो भिडियो हेर्नुहोला। मैले पहिले चाहिँ त्यो भिडियो बनाएर पोस्ट गरेको छु, यहाँ आई लिङ्कमा त्यसको लिङ्क छ, यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। पहिले त्यो भिडियो हेर्नुहोला अनि मात्रै यो भिडियो हेर्नुहोला है त, नत्र बुझ्नुहुन्न। कतिपय मान्छेलाई चाहिँ ENT डक्टर साहबलाई देखाइसकेँ अझै पनि निको भएको छैन भनेर चाहिँ फ्रस्ट्रेट भइराखेको हुन्छ। सबै कुरा चाहिँ अब कान दुख्ने भन्ने बित्तिकै अब कानकै समस्या नहुनसक्छ, किनभने हाम्रो यो शरीरमा चाहिँ के छ भन्दाखेरि अनेक अङ्गहरू एक अर्कासँग रिलेटेड छन् होइन। अब यहाँ कान नजिकै के छ त भन्दाखेरि यहाँ जोइन्ट छ, पहिलेको भिडियो हेर्नुभयो होला, यहाँ जोइन्ट छ, अनि यो जोइन्टसँग रिलेटेड के छ त यहाँ दाँतहरू छन्, अनि नसाहरू छन्, यहाँको मासुहरू छ, आदि कुराहरू छन्। अब कुरा गरौँ यसको ट्रिटमेन्टको बारेमा। सर्वप्रथम त तपाईँको जुन जोइन्टको प्रब्लम छ अथवा जुन साउन्ड आउने प्रब्लम छ, दुख्ने समस्या छ, त्यो के कारणले भएको हो त त्यो पत्ता लगाउनु पऱ्यो होइन। अघिल्लो भिडियोमा हेरिसक्नुभयो होला डिफ्रेन्ट कजहरू, त्यसको मेन कज के थियो त, स्ट्रेस हो। अब अहिलेको प्रेजेन्ट सिनेरियोमा चाहिँ स्ट्रेस अथवा टेन्सन, तनाव नभएको मान्छे कोही पनि छैन। तनाव भए पनि तनावलाई चाहिँ के गर्नु पऱ्यो त, कम गर्नु पऱ्यो, त्यसलाई चाहिँ रिड्युस गर्नु पऱ्यो, अनि मात्रै हामी चाहिँ यो समस्याबाट मुक्त हुन सक्छौँ। फर्स्ट अफ अल तपाईँ पोजिटिभ सोच्नुहोस् अनि सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्, दैनिक जीवनमा धेरै तनाव नलिनुहोला। तपाईँको फर्स्ट ट्रिटमेन्ट स्टेप यही नै हो। डेन्टिस्ट भएको नाताले चाहिँ स्पेसली म डेन्टलको कुरा गर्न गइरहेको छु। डेन्टलमा कतिपय मान्छेहरूको के हुन्छ भने दाँत किराले खाइसकेपछि दाँत दुख्ने समस्या हुन्छ। सुरुमा किराले खाँदाखेरि दुख्दैन होइन, पहिलेको भिडियोहरू हेर्न सक्नुहुन्छ, मैले यहाँ डेन्टल केयरेजको बारेमा राखेको छु भिडियो, यहाँ आई लिङ्कमा हेर्नुहोस् त, त्यहाँ क्लिक गरेर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। तपाईँको के हुन्छ भन्दाखेरि किराले खाँदाखेरि सुरुमा दुख्दैन, पछि दुख्न थाल्छ, दुखेपछि के हुन्छ भने पेन किलर खाने, त्यति गर्दा पनि भएन भने अर्को साइडबाट मात्रै खाने, तर डेन्टल क्लिनिक चाहिँ नजाने। त्यसैले गर्दाखेरि के हुन्छ भने एकतिरबाट मात्रै खाने बानी भइरहेको हुन्छ, त्यसो नगर्नुहोस्। अब ट्रिटमेन्टमा जाउँ, कज मैले अस्ति डिस्क्राइब गरिसकेँ। ट्रिटमेन्ट के गर्नु पऱ्यो त भन्दाखेरि, यदि तपाईँको दाँत किराले खाएको छ, तपाईँको दाँतलाई आरसिटी गर्नुपर्ने छ भने आरसिटी गर्नुहोस्, अनि त्यसपछि क्याप लाउनुपर्ने छ भने क्याप लगाउनुहोस्, लाउनुपर्ने छैन भने एटलिस्ट दाँतलाई चाहिँ ट्रिटमेन्ट गर्नुहोस् र दुवै साइडबाट खाना खाने योग्य बनाउनुहोस्। अनि अर्को सेकेन्ड के थियो त डेन्टलमा, मिसिङ टिथ। अब दाँत छैन, एउटा दाँत छैन भने पनि खानेकुराहरू खाँदाखेरि के हुन्छ भने अप्ठ्यारो हुन्छ होइन, त्यसले गर्दाखेरि पनि मान्छेले के गर्छ भने एक साइडबाट मात्रै खाने बानी गर्छ, त्यसो हुँदाखेरि पनि तपाईँको जोइन्टमा प्रब्लम आउँछ। त्यसैले यदि दाँत छैन भने तपाईँले दाँत लगाउनुहोस्, फिक्स दाँत लगाउनुहोस्, चाहे त्यो इम्प्लान्ट होस् अथवा चाहिँ ब्रिज होस्, तर त्यो प्लेटवाला दाँत चाहिँ नलगाउनु होला, प्लेटवाला दाँतले चाहिँ झन् बिगार्छ है त। फिक्स दाँत लगाउनु होला, फिक्स दाँतको प्राइसहरूको बारेमा मैले मजाले भनिदिएको छु, मेरो अघिल्लो भिडियोहरू हेर्नु होला, मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अनि त्यस्तै गरी अब एक साइडबाट मात्रै खानुपर्ने डेन्टल कारण के हुन्छ त भन्दाखेरि, बुद्धि बङ्गारा आउने बेलामा। कसैको बुद्धि बङ्गारा चाहिँ यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, बाङ्गो आएको हुन्छ, जसले गर्दाखेरि अगाडिको दाँतलाई चाहिँ प्रेसर लगाइरहेको हुन्छ, दाँतको टेन्डेन्सी चाहिँ माथि निस्किनुपर्ने हो, तर निस्किन नसकेर चाहिँ अक्लुजल्ली भन्छ खासमा होइन, यसले चाहिँ अगाडिको दाँतलाई प्रेसर लगाउन सक्छ। अनि अथवा चाहिँ सिधा आउन नसकेको कारणले गर्दाखेरि के हुन्छ त, त्यहाँ चाहिँ त्यो अड्केर बस्छ, अनि त्यहाँ चाहिँ हाम्रो ब्रस पुग्दैन र खानेकुराहरू अड्केर जहिले पनि के हुन्छ त दुखिराख्छ, अथवा चाहिँ हामी राम्रोसँग क्लिन गरेनौँ भने त्यहाँ दुखिराख्ने समस्या हुन्छ। अनि फेरि दुख्यो भनिसकेपछि के हुन्छ त, कमन बानी एकैतिरबाट खाने,
एकै साइडबाट खाने भएपछि फेरि के भयो त टेम्परोमेन्डुलर जोइन्ट प्रब्लम भयो. यस्तो समस्या छ भने चाहिँ राम्रोसँग सफा गर्ने अनि त्यसपछि त्यो दाँतलाई चाहिँ के गर्ने त फालिदिने, अथवा चाहिँ अपरेसन गरेर त्यो मासु काटेर सफा गर्न मिल्छ भने सफा गर्ने, अथवा फाल्नुपर्ने छ भने त्यो दाँतलाई फाल्ने. बुद्धि बङ्गारा फाल्नलाई धेरै नसोच्नु होला. बुद्धि बङ्गारा हामीलाई चाहिने दाँत होइन, हामीलाई टोक्नलाई केही हेल्प गर्दैन. यो दाँत फालेर हामीले नयाँ दाँत राख्नुपर्ने पनि होइन. यो दाँतले चाहिँ यदि समस्या दिन थालिसकेको छ भने यो बारम्बार समस्या दिइरहेको छ. त्यसैले गर्दा बरु यसलाई राख्नुभन्दा बरु फालिदिने. यसले गर्दाखेरि तपाईँलाई चाहिँ आँखा दुख्ने समस्या, टाउकोमा समस्या केही पनि हुँदैन. मैले आफूले पनि दाँत फालेको छु आफ्नो, मलाई केही समस्या छैन, अहिलेसम्म चस्मा लाउनु परेको छैन. त्यसैले गर्दा आँखा कमजोर हुन्छ अनि बुद्धि नै हराउँछ, यो सबै हावा कुराहरू हुन्, भ्रमहरू हुन्, यस्तो कुरामा नलाग्नु होला. बुद्धि बङ्गाराले समस्या दिएको रहेछ भने बुद्धि बङ्गारा फाल्नु होला. मैले पहिले पनि एउटा बुद्धि बङ्गाराको बारेमा भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ. मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ. कति मजाले सजिलै निस्किन्छ दाँत, निकाल्दा दुख्दा पनि दुख्दैन. अनि अब दाँतको समस्या समाधान भइसकेपछि तपाईँको चाहिँ अब टेम्परोमेन्डुलर जोइन्टमा त प्रब्लम भइसकेको छ, त्यसको लागि चाहिँ अब तपाईँको एकैतिरबाट खानेबानी भएको कारणले गर्दाखेरि मसलमा समस्या भइरहेको हुन्छ. यसको लागि चाहिँ विभिन्न थेरापीहरू गर्नुपर्ने हुन्छ. यसको लागि चाहिँ फिजियोथेरापीसँग पनि कन्सल्ट गर्नुपर्ने हुनसक्छ, अथवा डेन्टिस्टसँग पनि हामीसँग पनि के हुन्छ त तपाईँहरूको यसको लागि एक्सर्साइजहरू हुन्छन्. अनि खानेकुरा चाहिँ खानेकुरामा चाहिँ विशेष ध्यान दिनु पऱ्यो, किनभने जोइन्ट हो होइन, अब मेन जोइन्ट नै हो अनि खानेकुराले गर्दाखेरि नै यसलाई समस्या हुने हो. त्यसैले गर्दा एकदमै सफ्ट चिजहरू मात्रै खाने, ठुलो आ गरेर नखाने, हाई गर्दाखेरि पनि ठुलो हाई नगर्ने, सकेसम्म मुख छोपेर यो औँलाले यसलाई चाहिँ टोकेर अलिकति कम ऊ गरेर चाहिँ हाई गर्नु पऱ्यो. ठुलो कसैको चाहिँ एकदम आ गरेर हाई गर्ने बानी हुन्छ, त्यसो हुँदाखेरि पनि जोइन्टमा प्रब्लम हुन सक्छ. अनि एकदम नरम कुराहरू, गिलो कुराहरू खाने, सफ्ट चिजहरू खाने, ठुलो ठुलो चिजहरू सानसानो भाँचेर खाने, अनि साह्रो चिजहरू सुपारी छुर्पीहरू होइन, अनि भुटेको मकैहरू यस्तोहरू चाहिँ खाँदैन खाने. टिएमजे प्रब्लम भइरहेको छ भने तपाईँले चाहिँ एउटा अक्लुजल स्प्लिन्ट लगाउनु पर्ने हुन्छ. कसैको चाहिँ दारा किट्ने बानी छ, धेरै स्ट्रेस लिने बानी छ भने चाहिँ राति दारा टिक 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 गर्ने बानी हुन्छ. त्यस्तो छ भने चाहिँ तपाईँले नाइट गार्डहरू लगाउनु पर्ने हुन्छ. ओक्लुजल स्प्लिन्ट लगाउँदाखेरि अथवा चाहिँ त्यो ट्रिटमेन्ट गर्दाखेरि तपाईँलाई अप्ठ्यारो हुनसक्छ, तर त्यो लगाएर यदि तपाईँलाई लङ टर्म राम्रो हुन्छ भने त्यो लगाउनु पर्ने हुन्छ. कतिपय मान्छेहरूले चाहिँ मैले सोसियल मिडियामा हेरिरहेको हुन्छु, यो त लाउन झन्झटै छ, यो के हो यस्तो उस्तो भनेर चाहिँ झन्झट मानेर फालेको, यस्तो त लाउँदिनँ भनेर भन्नुहुन्छ. मानव तपाईँको एक्सिडेन्ट भयो, खुट्टा भाँचेको छ भने त्यो खुट्टा जबसम्म निको हुँदैन तबसम्म रेस्ट त गर्नुहुन्छ नि त अस्पतालमा. यदि खुट्टा भाँचिँदाखेरि तपाईँ रेस्ट गर्नुहुन्छ भने टेम्परोमेन्डुलर जोइन्ट भनेको त तपाईँको घाँटी, कान, मुख सबै नजिक भएको, दिमाग नजिकै भएको चिज हो. त्यसको लागि ट्रिटमेन्टको लागि त तपाईँले केही चिज सहनु पऱ्यो. अब प्रब्लमै छैन भने त ठिक छ, प्रब्लम छ भने केही चिज सहनु पऱ्यो र अक्लुजल स्प्लिन्ट लगाउनुहोस्, तार लगाउनु छ भने तार लगाउनुहोस्, अनि त्यसपछि नाइट गार्ड लगाउनु छ भने नाइट गार्ड लगाउनुहोस्. जसरी हुन्छ टेम्परोमेन्डुलर जोइन्टलाई चाहिँ रिल्याक्स राख्ने, अनि स्ट्रेस छ भने स्ट्रेसलाई हटाउने. यदि मसल्सकै कारणले गर्दाखेरि दुखेको रहेछ भने चाहिँ हामी मसल रिल्याक्सेन्टहरू अथवा पेन किलरहरू पनि खाएर डिफ्रेन्ट एक्सर्साइजहरू गर्न सक्छौँ. सकेसम्म अलिकति बियरेबल पेन छ भने त्यतिकै बियर गरेर सहेर हामीले चाहिँ एक्सर्साइज गर्ने, गाह्रो भएको छ भने चाहिँ पेन किलर खाएर पनि हामी गर्न सक्छौँ. यति गरिसकेपछि लगभग तपाईँको टेम्परोमेन्डुलर जोइन्टको प्रब्लम सल्भ हुनुपर्छ. एउटा कोल्ड र हिट थेरापी भन्ने छ, त्यसको लागि भनेको चाहिँ के हो भन्दा जस्तै एउटा सिम्पल केही चिज हामीले खाए जस्तो गरेर हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा चाहिँ हट पानी तताएर एउटा सफा कपडाले चाहिँ यसरी चाहिँ पानीमा चोपेर तातो तातो गरेर चाहिँ सेक्ने, अलिअलि मुभ गर्ने, अनि एकछिन राख्ने, अनि त्यसपछि अनि फेरि चिसो आइस लिने, अनि आइसले फेरि एकछिन सेक्ने, अल्टरनेटिभ गर्ने एकछिन. यस्तो कति दिन गर्ने त भन्दाखेरि आजको आजै निको पार्छु भनेर चाहिँ हतार नगर्ने, एक दिन एकछिन गर्ने, 10-15 मिनट गर्ने, अनि त्यसपछि एक दिनमा गरेर केही दिन गर्ने, अनि तपाईँलाई चाहिँ आराम भएको महसुस हुन्छ. अनि अघिल्लो भिडियोमा तपाईँले कजहरूको बारेमा हेर्दाखेरि एउटा चाहिँ आर्थराइटिसको बारेमा मैले भनेको थिएँ. यदि तपाईँलाई चाहिँ सिस्टेमिक डिजिजहरू छ, हड्डीहरूको समस्या छ, बाथरोगको समस्या छ भने चाहिँ तपाईँ अर्थोपेडिक सर्जन डक्टरसँग सल्लाह लिएर चाहिँ त्यसको ट्रिटमेन्ट गर्नुहोला.
thyroid को समस्या था diabetes को समस्या था कुने कुने systemic disease आरु छापने चाहिए तेज को चाहिए उपचार करने वाला ये ती गौदा हिरे पनी ये सब पे थो गौदा हिरे पनी तो पहले समस्या भइरह है कुछ अन्य यहाँ को disc और में problem भइरह है कुछ आड़ी में समस्या छापने चाहिए operation करने पर नहीं होना सकता इसको लाई पनी operation आरु होना जून चाहिए हम रो oral maxillary facial surgeon doctor वाले करने होने चाहिए जस्ट एक trauma center बी hospital और छोटे छोटे hospital में पनी इसको treatment आरु भइरह है कौन सा तो पहले उपचार करना सकना होने चाहिए अब operation बने ची माने वित्तीय अब सब पहले डर लाई रहे कौन सा तेज़ ले बेले में दांत को उपचार कराउनुस ऑपरेशन वाला बहुत नुस है अनि अघि मैले भन्दै थिए एक्सरसाइज को बारे में यो भिडियो धेरै नै लामो भइसकेको छ त्यसैले गर्दा फेरि घरमा कसरी एक्सरसाइज गर्न सकिन्छ के कुरामा स्पेशली ध्यान दिन सकिन्छ सिम्पल तरिकाले तपाईसँग केही पनि छैन त्यही पनि तपाईले कसरी एक्सरसाइज गर्ने केही चीज नकिनिकन पनि एक्सरसाइज गर्न सकिन्छ यसको बारेमा म नेक्स्ट भिडियो लिएर आउने छु यदि तपाईलाई यो भिडियो जानकारीमूलक लागेको छ भने चाहिँ लाइक कमेन्ट र शेयर गर्नु होला अनि च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र यस्तो समस्या भएको साथीहरूलाई ट्याग गर्नु होला शेयर गर्दिनु होला अनि अर्को भिडियोको प्रतीक्षा गर्नु होला है त थ्याङ्क यू